तिमीले गर्दा धोका दिन मैले पनि सिकेछु। सायद यो तिम्रै सङ्गतको असर हो। तिम्रो सङ्गतले गर्दा मैले पनि धोका दिन जान्नुपर्ने हो। तर कुखुराको सङ्गतले भैँसीले कहिल्यै अन्डा पारेन। मन त ढुङ्गाकै हुनुपर्ने रहेछ, न त चोट लाग्छ न त आँसु झर्छ। चोट, आँसु र पीडा थाहा नहुने तिम्रो मन पक्कै ढुङ्गाकै होला। 12 वर्षमा त बगेको खोला पनि फर्कन्छ रे। मेरो हराएको विश्वास 12 जुनीसम्म नफर्किने गरी गयो। पुरानै समय त कसरी फर्काउँ र म बगेको खोला फर्केको कहिल्यै देखेको छौ र? के जित्नलाई मौन बसेकी तिमी जब मौनताले नबोलेको शब्द आफै बोलिदिएपछि? कहाँ कता जाउँ म जाहेरी लिएर, तिम्रो मौनताले मेरो शब्दको अर्थ नै हराइदियो। निस्वार्थी त बगर पो रहेछ, बगी जाने खोलीको आसमा जुनीभर पर्खिन्छ। तिमी त स्वार्थी खोली जस्तै भयौ, सागर भेट्ने न्युमा पर्खी बसेको किनारलाई भुलि गयौ। सुकेको स्याउलासरी प्रेम पूर्व सम्हालेर राखेको थिएँ। पापी बतास जस्तै भएर आयौ तिमी मेरा सारा सपना उडाइदिन। कसको दोष भनी ठम्ब्याउनै सकेको छैन। बतास त पापी थिएन होला खै, सायद मेरा सपना नै हलुका थिए, आफै उडेर गए।